नमस्कार, स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियो मार्फत अब आउने क्रममा रहेको एउटा यस्तो कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु जसले 29 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथीहरू, दोर्ती खोला जलविद्युत कम्पनीले 29,51,929 किता आइपिओ जारी गर्न लागेको छ। साथीहरू, यो लमजुङ जिल्लाको दोर्ती गाउँपालिकामा रहेको 12 मेगावाटको जलविद्युत परियोजना हो। यस कम्पनीले रु 100 अङ्कित मूल्यको 29,51,00,000 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ जारी गर्न लागेको छ भने आइपिओ जारी गर्नको लागि यसले सिद्धार्थ क्यापिटल लिमिटेडलाई आफ्नो बिक्री प्रबन्धकको रूपमा नियुक्त पनि गरिसकेको छ। हाल यसको कुल चुक्ता पुँजी 75,90,00,000 रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरिसकेपछि यसको कुल चुक्ता पुँजी 1,05,00,00,000 रुपियाँ पुग्नेछ। आइपिओ निष्कासन गर्नको लागि यसले वैशाख 21 गते नेपाल धितो पत्र बोर्डमा एप्लिकेसन पनि पठाइसकेको छ। अब 7 बाट एप्लिकेसन एप्रुभ भइसकेपछि यसको आइपिओ आउनेछ। हस्त साथीहरू, यो थियो अब आउने क्रममा रहेको दोर्ती खोला हाइड्रो पावरको आइपिओ बारे अपडेट भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।